भारतको उत्तराखण्ड यो हरिद्वार नजिकै अवस्थित यो दक्ष प्रजापतिको मन्दिर, जहाँ स्वस्तानीमा वर्णन गरिएअनुसार भगवान शिवलाई अपमान गरेर जब दक्ष प्रजापतिले आफ्नो ठुलो यज्ञ महायज्ञ गरे, जसमा 33 कोटी देवताहरूलाई सबैलाई बोलाए, छोरी ज्वाइँहरूलाई, तर भगवान शिवलाई नबोलाएको र पार्वतीलाई असह्य भएर जब पार्वतीले आफ्नो पतिदेव श्री महादेव शिवको अपमान सहन नसकी, त्यही दक्ष प्रजापतिले गरेको महायज्ञमा हवन कुण्डमा गएर आफ्नो देहत्याग गर्नुभयो। यो श्री स्वस्तानी व्रत कथामा आधारित छ, लेखिएको छ, उल्लेखित गरिएको छ। र आज म पनि यस देवस्थलमा आउने मौका पाएँ, यहाँ दर्शन गर्न पाएँ र दक्ष प्रजापतिको हवन कुण्ड, माता पार्वतीले आफ्नो देहत्याग गरेको कुण्ड लगायतका देवस्थलहरू, कुण्डहरू देख्न पाएँ। यहाँ भगवान शिवको स्वरूप पनि देखिएको छ। अब हरिद्वारको यो यात्रा करिब अन्त्यतिर हुँदैछु। यसैको साथ भान्जा बिरुलाई धेरै धन्यवाद, मलाई यहाँसम्म ल्याउनु भयो। हस् त, धन्यवाद।